आखिरी मा छाड़ी गयो यो मन जाता मेरो कर मेरो माया सोदै माला आखिरी मा छाड़ी गयो मम्मारे ताजी तिम्रो आमा तपाईँको कुनै पनि आफ्नो प्रतिक्रिया आफ्नो नयाँ इतिहासका पानाहरू पल्टाएर पक्कै पनि आउनु भएको छ भन्ने मैले आशा गरिरहेको छु। यो हाम्रो लाइभ प्रसारण हुँदैछ रेडियो प्रयासबाट, हामीले धन्यवाद दिन चाहन्छौँ रेडियो प्रयास मित्रहरूलाई र हाम्रो काली किशोरजी हामी समक्ष आइसक्नु भएको छ रेडियो प्रयास लिएर, धेरै धेरै धन्यवाद। यदि यही क्रममा हाम्रो सामु आइसक्नु भएको छ भीमा कार्कीजी हुनुहुन्छ, उहाँ पक्कै पनि हाम्रो कोसेलीहरू इतिहासका पानाहरू या गाउँखाने कथाहरू पल्टाएर आइसक्नु भएको छ, उहाँलाई धेरै बेसी स्वागत गर्न चाहन्छु। हेलो भीमाजी, नमस्कार। नमस्कार भीमाजी, तपाईँ कम आइरहेको छ, यदि अलिकति समय बढाउन मिल्छ भने अगाडि बढाउनु होला। र तपाईँको फेरि पनि सम्पूर्ण साथीहरूलाई मैले यो जानकारी गराउन चाहन्छु, साथीहरू क्वेसनको एन्सर भन्दाखेरिमा आफ्नो नामसहित भनिदिनु भयो भने साह्रै नै राम्रो हुनेछ, हामीले तपाईँहरूको नाम राम्रोसँग जवाब दिने साथीहरूको स्थितिमा देख्न सकिएन भने तपाईँहरूको नाम रेडियो प्रयास मार्फत सुन्न मित्रहरूले सुन्न आउनु हुँदैन र हामीलाई पनि भन्न अलिकति गाह्रो हुने क्रममा गर्दाखेरिमा आफ्नो नामसहित भनिदिनु होला भने एकदम विनम्र अनुरोध गर्दै फेरि पनि भीमाजीलाई आफ्नो उपस्थिति राख्न अनुरोध गर्छु। धन्यवाद। सुनेको छ सोडियम सोडियम यो पनि म भन्न गइरहेको छु आर्गन ग्यास। र प्रश्न नम्बर तिन छ, अफ्रिका महादेशमा कतिवटा भू परिवेष्टित राष्ट्रहरू रहेका छन्? प्रश्न नम्बर तिन छ, अफ्रिका महादेशमा कतिवटा भू परिवेष्टित देशहरू रहेका छन्? साथीहरू प्रश्न नम्बर तिन छ, अफ्रिका महादेशमा कतिवटा भू परिवेष्टित देशहरू रहेका छन्? पाँचवटा
यसको पनि उत्तर दिन गइरहेछ सोह्रवटा। र प्रश्न नम्बर 4 छ, नेपालको मुद्रा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? प्रश्न नम्बर 4, नेपालको मुद्रा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? साथीहरू प्रश्न नम्बर 4 छ, नेपालको मुद्रा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? र यसको पनि उत्तर दिन गइरहेको छु, थाउनीमा। र प्रश्न नम्बर 5 छ, उदयपुर सिमेन्ट फ्याक्ट्रीको निर्माण कुन देशको सहयोगमा भएको थियो? प्रश्न नम्बर 5, जापान। हजुर, जापान। कसले मिलाउनु भयो? म इन्दिरा केसी, जापान। धन्यवाद। स्वर्ग, प्रश्न नम्बर 6, स्वर्गद्वार कुन जिल्लामा पर्छ? हजुर, धन्यवाद। र प्रश्न भन्नुभएकोलाई साथीहरूमा पनि धन्यवाद, र प्रश्न भन्न कोसिस गर्नुहुने साथीहरूमा पनि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। सबै साथीहरूमा धन्यवाद, बाई बाई। धेरै धेरै धन्यवाद छ, भीमा काकेजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो राम्रो प्रस्तुत राखेर जानुभयो र आफ्नो सामान्य ज्ञान प्रस्तुत राखेर जानुभयो। त्यसमा जवाब दिने साथीहरूले आफ्नो सही जवाब दिनुभएको थियो, उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि साथीहरूलाई मैले आफू चाहिँ भन्न चाहन्छु, आफ्नो नाम सहित भन्नुभयो भने हामीलाई पनि बोल्न सजिलो भन्न सजिलो र रेडियो प्रयास सुनेर बस्नु मित्रहरूलाई पनि धेरै सजिलो। आफ्नो मित्र नाम फटाफट भनिदिनुभयो भने उहाँको आफ्नो आफन्तको यस्तो राम्रो कस्तो रहेछ भनेर सुन्न सक्नुहुन्छ भन्दै फेरि पनि हाम्रो अर्को साथीलाई बोलाउन जान्छु। हुनुहुन्छ इन्दिरा केसीजी। इन्दिरा केसीजी नमस्कार। हजुर नमस्कार। इन्दिरा केसीजी स्वागत छ तपाईँलाई, आफ्नो पक्कै पनि थाहा छ राम्रो प्रस्तुति राम्रो सामानहरू आउनुभएको पक्कै पनि आशा गर्दै तपाईँले यस रेडियो प्रयास गर्न सुनाउन चाहनुहुन्छ भने सुनाउन सक्नुहुन्छ। हजुर धन्यवाद। सञ्चालकद्वय सरु खनालजी र बाबुरामजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले अमूल्य समय मलाई उपलब्ध गराइदिनु भएको छ। भने अपरेटरमा रहेर सहयोग गरिरहनु भएकी वन्दना सेडाईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, र कालीकृष्ण भाइले जुन यो रेडियो प्रयासलाई विश्वभरि नै हाम्रो आवाजलाई आवाजको आवाज मिलाइदिई राख्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका आदरणीय मेरा मित्रहरूलाई पनि मेरो सन्ध्याकालीन अभिवादन, र रेडियो प्रायः सुनिरहनु भएका आदरणीय श्रोताहरूमा पनि म इन्दिरा केसीको तर्फबाट नमस्कार अभिवादन भन्दै, म हाल इजरायलमा कार्यरत छु भने घर मेरो काठमाडौँ। मैले पनि आज सामान्य ज्ञानको विषय पढेको हुँदाखेरि 5 क्वेसन लिएर उपस्थित भएको छु मित्रहरू, र हजुरहरूले अवश्य पनि यसको एन्सर दिने कोसिस गर्नुहुनेछ भन्ने आशामा छु, र मेरो पनि टाइम पिकअप गर्न चाहन्छु, धन्यवाद। प्रश्न नम्बर 1 रहेको छ, अभिनेता विराज भट्टको वास्तविक नाम के हो? फेरि क्वेसन, अभिनेता विराज भट्टको वास्तविक नाम के हो? हजुरहरूलाई म 3 क्वेसन फटाफटै भन्छु, अभिनेता विराज भट्टको वास्तविक नाम के हो? आएन भनेदेखि साथीहरू फटाफट पास लेखौँ, आउँछ भने फटाफट एन्सर दिउँ, समयलाई धेरै म लिन पनि चाहदिनँ, धेरै साथीहरू उपस्थित हुनुभएको म देखिरहेको छु। ओके, यसको एन्सर म आफै दिन गइरहेको छु, भोजराज भट्ट। भोजराज भट्ट। प्रश्न नम्बर म 2 गइरहेको छु, राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? फेरि क्वेसन म दोहोऱ्याउँछु, राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? एउटा सूचना निकाल्थ्यो राणाले, त्यो सूचनाको नाम के थियो? हजुर, यसबाट त यहाँ पनि पास आइसकेको छ, यसको सूचनाको नाम हो इस्तिहार। इस्तिहार, हजुर। प्रश्न नम्बरमा तिनमा जाँदैछु, अफ्रिकाको कुन सहरमा जथाभावी पिसाब गरेमा 6 कोइट वा 5-14,000 डलर जरिमाना तिर्नुपर्छ?
फेरि क्वेशन, अफ्रिकाको कुन सहरमा जथाभावी पिसाब गरेमा 6 महिना कैद वा 5,000-14,000 डलर जरिमाना तिर्नुपर्छ? हजुर, यसको एन्सर मै भन्नुपर्छ जस्तो छ, साथीहरूबाट पास आइसके जस्तो छ। नेरोभी कन्याको राजधानी, नेरोभी कन्याको राजधानी, यहाँ चाहिँ जथाभावी पिसाब पिसाब गर्नेहरूलाई चाहिँ 5,000-14,000 डलर जरिमाना तिर्नुपर्ने छ। हजुर, प्रश्न नम्बर म 4 जाँदैछु। लेखक कि स्वास्नी नामक उपन्यास कि लेखिका को हुन्? फेरि क्वेशन, लेखक कि स्वास्नी नामक उपन्यास कि लेखिका को हुन्? लेखकी स्वास्नी नामक उपन्यास कि लेखिका को हुन्? यसको पनि मैले नै एन्सर दिनुपर्छ जस्तो छ, होइन? प्रगति राई लेखि, उपन्यास लेख्ने लेखिका प्रगति राई। हजुर, अब म प्रश्न नम्बर 5 जाँदैछु। मकै पर्व कहिले भएको थियो? मकै पर्व कहिले भएको थियो? हजुरहरूले विक्रम सम्वतमा भन्नुपर्ने हुन्छ। मकै पर्व कहिले भएको थियो? हजुर, म यसको पनि एन्सर म दिन गइरहेको छु, 1977 विक्रम सम्वत 1977 चाहिँ मकै पर्व भएको थियो। हजुर, अब प्रश्न नम्बर 6 म जाँदैछु, लास्ट प्रश्न हो। शहीद दशरथ चन्द्रको जन्म नेपालको कुन जिल्लामा भएको थियो? शहीद दशरथ चन्द्रको जन्म नेपालको कुन जिल्लामा भएको थियो? फेरि क्वेशन, प्रश्न एकपटक फेरि। हजुर, शहीद दशरथ चन्द्रको जन्म नेपालको कुन जिल्लामा भएको थियो? शहीद दशरथ चन्द्रको जन्म नेपालको कुन जिल्लामा भएको थियो? यो लास्ट मेरो क्वेशन हो, हजुरहरू कोसिस गर्नु। हजुर, यो त एकदमै गलत। हजुर हजुर हजुर, गलत। हजुर, यो पनि गलत। ठिकै छ साथीहरू, म टाइम धेरै लिन चाहदिनँ। बैतडी, बैतडी जिल्लामा शहीद दशरथ चन्द्रको जन्म भएको थियो। हजुर, मलाई समय उपलब्ध गराइदिनु सञ्चालकद्वयलाई धेरै धेरै धन्यवाद दिँदै र नमस्ते तपाईँलाई अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएको साथीहरूले धेरै प्रयास गर्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मित्रहरूलाई भइन्दिरा केसीको तर्फबाट धेरै धन्यवाद दिँदै आजलाई बिदा माग्न चाहन्छु। हस् त बाबा, शुभरात्री। धेरै धेरै धन्यवाद छ इन्द्रिया केसीजी, हुन्छ इजरायलबाट। उहाँले पनि आफ्नो सामान्य ज्ञान लिएर आउनुभएको थियो र राम्रो थियो। उहाँको जवाब कसै साथी मार्फत आउन सकेन, यसमा उहाँलाई दिन सकेलाई पनि धेरै धेरै धन्यवाद दिए। यस कार्यक्रमबाट आज लाइभ प्रसारण हुँदैछ रेडियो प्रयास मार्फत। मित्रहरू, आफ्नो नामसहित उत्तर दिने साथीहरूले नामसहित भनिदिनु भयो भने साह्रै सजिलो हुन्छ। तपाईँसँग चाहिँ फेरि पनि यो मैले जानकारी लिएर आएको छु। मित्रहरू, तपाईँलाई यस हाम्रो गन्थन सुन्दा सुन्दै कार्यक्रमबाट फेरि पनि मनन दिनको लागि हामीले अर्को गीत लिएर आएका छौँ। त्यो गीत छ तिमीलाई सन्चो छैन भन्ने थाहा पाएँ मैले भने, दिपक लिम्बूको आवाजमा सुनाउनुहुन्छ। अब तपाईँको काममा आवाज गुन्दिन्छ दिपक लिम्बूको आवाजमा अहिलेको लागि। खबर पाए मैले मन सला बात छैन
जीवन स्तर फेरिएन, कुर्सीमा बस्ने नेताहरू फेरिए, देशको गरिबी बेरोजगार फेरिएन, सरकार फेरिए, विचार फेरिए, तर नेपाली जनताको दर्द र पीडा फेरिएन। हामीले धेरै सह्यौँ, अझ धेरै धैर्यता गरौँ नयाँ संविधानका लागि, नयाँ नेपालका लागि, तर चार वर्ष यसै बिते तर नयाँ संविधान बनेन, नयाँ नेपाल बनेन। तर पनि फेरि जिनो आशा र विश्वासका साथ विक्रम सम्बत 2070 मक्सिम 4 गते दोस्रो संविधान सभाको निर्वाचन हुँदैछ। तसर्थ अब हतारमा होइन, दबावमा होइन, अनि हताशमा पनि होइन, बुझेर चिनेर हामीलाई होइन आफ्नो मतदाता उपयोग गरौँ, नयाँ संविधान निर्माण प्रक्रियामा सहभागी बनाउँ, जनहितका लागि रेडियो इतिहास परिवार हजुर फेरि पनि नमस्कार, नमस्कार, फेरि पनि नमस्कार र सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार र साथीहरू हजुरहरू पनि हजुरहरूको साथीहरू यसै गरी हाम्रो नमस्ते नेपालमा हामीसँग आउन चाहनुहुन्छ भने हाम्रो नमस्ते नेपालको आइडी रहेको छ nmast.nepal79। हजुर यसमा एक गरेर आउन सक्नुहुनेछ हजुरहरू र यसै गरी www.radioprayas पनि लगन गरेर सुन्दै गर्नुहोला भन्दै म फेरि अगाडि बढ्न चाहन्छु। यहाँ साथीहरूको नाम मैले देखिरहेको छु, यहाँ रामशरण बानियाजी, संगीताजी, दिपा रिजालजी पनि तयारी हुनुहुन्छ। यसभन्दा अगाडि मैले
अहिले यहाँ सविता अधिकारीजीको नाम देखिरहेको छु, उहाँको बोल्न नमिल्ने हुँदा उहाँले हिमाजीलाई क्वेसन दिएर मेरो क्वेसन राखिदिनु होला है भनेर मेसेज गर्नुभएको छ। म सविता अधिकारीजीको क्वेसन हिमाजीको आवाजबाट सुनाउन चाहन्छु। हिमाजी नमस्कार। नमस्कार सरोजी। हजुर हिमाजी नमस्कार अनि स्वागत छ, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद साथीहरू। सविता अधिकारीजीको नेटको प्रब्लमका कारणले उहाँ अहिले रेडियो सुनेर बसिराख्नु भएको छ भने मलाई आफ्नो प्रश्नहरू नमस्ते नेपाल अन्तर्गत राखिदिनु होला भनेर उहाँले प्रश्न मलाई दिएर जानुभएको छ। म उहाँको शब्द रूपी प्रश्नहरू हजुरहरूसँग राख्न गइरहेको छु, साथीहरू एन्सर दिनु होला है त। धन्यवाद साथीहरू। सविताजीको पहिलो प्रश्न छ, मानव मोटो प्रत्यारोपण गर्ने विश्वका पहिलो डाक्टर को हुन्? साथीहरू प्रश्न एकपटक फेरि हजुर। मानव मोटो प्रत्यारोपण गर्ने विश्वमै पहिलो डाक्टर को हुन्? साथीहरू प्रश्न अन्तिम पटक, मानव मुटु प्रत्यारोपण गर्ने विश्वकै पहिलो डाक्टर को हुन्? साथीहरूबाट एन्सर आएन, म एन्सरको एन्सर भन्न गइरहेको छु। विश्वमा मानव मुटु प्रत्यारोपण गर्ने पहिलो व्यक्ति पहिलो डाक्टर हुन् डाक्टर क्रिस्चियन बर्नार्ड। डाक्टर क्रिस्चियन बर्नार्ड। साथीहरू दोस्रो प्रश्न राख्न गइरहेको छु, सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति को हुन्? साथीहरू सविता अधिकारीजीको दोस्रो प्रश्न छ, सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति को हुन्? मार्को पोलो। मार्को पोलो मिलेन साथीहरू, पास आइरहेको छ भने सर्वप्रथम विश्व भ्रमण गर्ने व्यक्ति हुन् म्यागलन। धन्यवाद साथीहरू। म तेस्रो प्रश्न राख्न गइरहेको छु सविता अधिकारीजीको, नेपालको सबैभन्दा सुन्दर झरना कुन हो र कुन जिल्लामा पर्दछ? मिलेन झरना मिलेन। विश्वको सबैभन्दा सुन्दर झरना कुन हो र कुन जिल्लामा पर्दछ? नेपालको है, विश्वको होइन, नेपालको सबैभन्दा सुन्दर झरना कुन जिल्लामा पर्दछ र कुन हो? पोखरी ओखलढुङ्गा। मिलेन साथीहरू, म हजुरहरूबाट धेरै समय लिन चाहन्न। यो हो झरनाको नाम छ रुप्से भने जिल्ला हो म्याग्दी। रुप्से झरना म्याग्दी जिल्लामा पर्दछ। साथीहरू चौथो प्रश्न छ सविता अधिकारीजीको, मोटरसाइकलका आविष्कारक को हुन्? साथीहरू प्रश्न फेरि एकपटक, मोटरसाइकलका आविष्कारक को हुन्? साथीहरूबाट एन्सर आएन, मैले एन्सर भन्न गइरहेको छु। मोटरसाइकलका आविष्कारक गटलिब डायमलर हुन्। गटलिब डायमलर। साथीहरूलाई म पाँचौँ प्रश्न सुन्न गइरहेको छु, हेलिकप्टरका आविष्कारक को हुन्? नमस्ते नेपालमा सविता अधिकारीजीको पाँचौँ प्रश्न छ, हेलिकप्टरका आविष्कारक को हुन्? राइट दाजुभाइ। मिलेन, उहाँहरू त हवाईजहाजको हो। हेलिकप्टरका आविष्कारक साथीहरू म एन्सर भन्न गइरहेको छु, हेलिकप्टरका आविष्कारक इगोर इकोसर्की हुन्। साथीहरूलाई सविता अधिकारीको अन्तिम प्रश्न भन्न म गइरहेको छु, तामाङ जातिको मृत्यु हुँदा गरिने संस्कारलाई के भनिन्छ? यहाँ कोही तामाङ जातिहरू पनि हुनुहुन्छ होला? घेवा। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। सायद साहित्यले भन्नुभयो होला घेवा हो।
धेरै धेरै धन्यवाद सविता अधिकारीजीको शब्दमा म हिमलाल शर्माले उहाँको क्वेशन सोधेको थिएँ उत्तर मिलाउने साथीहरूलाई पनि सविता अधिकारीजीको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र उत्तर मिलाउने साथीहरू र सुनेर मनोरञ्जन लिनु साथ लिनुहुने सम्पूर्ण साथीहरूलाई र नमस्ते नेपालले टाइम दिनुभएकोमा उहाँलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु हस्त बाबाई हजुर धेरै धेरै धन्यवाद हिमालजी र साथै सविताजी सविताजीले छवटा क्वेसन पठाउनु भएको छ र उहाँको क्वेसन पाँचवटा क्वेसनको एन्सर साथीहरूले दिन सक्नु भएन उहाँ आफैले दिनुभएको छ र छैटौँ क्वेसनको एन्सर चाहिँ सारदजीले दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सविताजी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ साह्रै राम्रो क्वेसनहरू पठाउनु भएको छ जहाँ रेडियो प्रयास सुन्दै हुनुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म यसै गरी फेरि अगाडि बढ्न चाहन्छु यहाँ रामशरण बानियाको नाम देखिरहेको छु मैले उहाँलाई स्वागत गर्न चाहन्छु रामशरणजी नमस्कार अनि स्वागत छ हजुरलाई हजुर रामशरणजी हजुर पनि अगाडि बढ्न सक्नुहुनेछ हजुरको अबको आवाज रेडियो प्रयासमा अगाडि बढ्नु होला बाबुराम सिक्देल खनाललाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको सामान्य ज्ञान विज्ञान प्रकृति र गाउँघरको कार्यक्रममा मैले केही क्वेसनहरू राख्नु होला धन्यवाद दिन चाहन्छु र साथै नमस्ते नेपाल अन्तर्गत रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण पनि धन्यवाद दिन चाहन्छु र मेरो छवटा छ र बौद्धिक ज्ञान सम्बन्धी सामान्य ज्ञान अन्तर्गत बौद्धिक ज्ञान क्वेसनहरू छ साथीहरू माइक्रोफोन मुट गरेर क्वेसन बुझेर एन्सर दिनुहोला भन्दै मेरो पहिलो क्वेसन छ एक मिटर खाल्टो एक एउटा खाल्टोमा एक मिटर लामो एक मिटर गहिरो चौडा भएको खाल्टोमा कति मिटर माटो धन्यवाद पहिलो क्वेसनको एन्सर मिलाउनु हुने मित्रहरू रामजी शर्मा लगायत गर्ने मित्रहरूलाई दोस्रो क्वेसन छ मेरो घोडाको घाँटीमा लगाउने घन्टीको मालालाई के भनिन्छ फेरि पनि क्वेसन सुन्नु होला साथीहरू घोडाको घाँटीमा लगाउने मालालाई के भन्छ घन्टे चाप भन्छ चाप सही उत्तर आएको छैन टाप भन्छ होला घोडाले लगाउने त टाप चाप होइन टाप पनि होइन घोडाको घाँटी घाँटीमा लगाउने घन्टीको मालालाई के भनिन्छ यसको एन्सर सबै कुराले आउन सकेन सही एन्सर चौरा यसको सही उत्तर हो चौरा मेरो तेस्रो क्वेसन छ मानिसको दशौं सन्तानलाई पानी मन्तरे भनिन्छ भने आठौं सन्तानलाई के भन्छ अन्तरे गलत फेरि पनि सुन्नु होला मानिसको दशौं सन्तानलाई पानी मन्तरे भनिन्छ भने आठौँ सन्तानलाई के भन्छ लखनतरे धन्यवाद मित्र लखनतरे भन्ने मित्रलाई धन्यवाद लखनतरे नै हो यसको सही आन्सर त्यस्तै गरी चार प्रश्न छ मेरो सबैभन्दा बढी फुल पार्ने चरा पित्रा हो भने सबैभन्दा ठुलो फुल पार्ने चराको नाम के होला अस्ट्रिच
बढी फुल पार्ने चराको नाम चित्रा भनेर भनिन्छ भने सबैभन्दा ठुलो फुल पार्ने चरालाई के भनिन्छ? फुल पार्ने चराको नाम भन्नु चतुर्मृग हो